कतिपय कुराहरूमा हामीले उठाउनु पर्ने कुराहरू हामी उठाउनु गाह्रो मानेछौँ, गाह्रो मान्छौँ हामी। र हामीहरूको यहाँ प्रसेप्सन एउटा के भएर भएको छ, हामी असाध्यै डिपेन्डेन्ट भएर गएको छ जान्दा, किनभने डिपेन्डेन्सी, सेल्फ रिलायन्स एन्ड इन्टरडिपेन्डेन्स तिनवटा अङ्ग हुन्छ। अमेरिका र चाइना इन्टरडिपेन्डेन्ट छन्, सेल्फ रिलायन्स मात्र इन्टरडिपेन्डेन्ट छ। हामी चाहिँ हाम्रो डिपेन्डेन्सी एकदमै बढेर गएको छ, त्यसले गर्दाखेरि हामी कमजोर भएर गएको छ, मानसिक रूपमा साइकोलोजिकली कमजोर भएर गएको छ। अहिले चामल आलेको मिल्नु पर्नु होला, चामलको भाव चाहिँ बढेर जान्छ। अब कति सरकार आयो, कसरी आलोचना गर्ने मेरो इन्ट्रेस्ट पनि होइन, मेरो यसको अब्जेक्टिभ पनि होइन। कति सरकारहरू आयो नि त यहाँ दुई वर्षमा चामलको चाहिँ हामीले सेल्फ सफिसियन्ट हुन्छौँ भनेर सबै सरकारले भने, अर्बौँ अरबको चामल डिपेन्ड नगर्ने भने। हाम्रो तपाईँको 20-25% इम्पोर्टै सबै त्यहाँ खाद्यान्नको हुन लाग्छ, कति डिपेन्डेन्ट भयौँ हामी। भोलि त्यहाँ चामल साँच्चीकै भारतले रोकिदियो भने रोक्न सक्छ नि, किन्न सक्छ, इन्डिपेन्डेन्ट कन्ट्री हो, हाम्रो आवश्यकताले हामी दिन सक्दैन, उसको स्टोर छ। चाइनाको 18 महिनासम्म कुनै क्रप फेलियर भयो भने पनि घुम्ने चामल भण्डारण गरेर इन्डियाले पनि भण्डारण गरेर एक वर्षलाई पुग्नेछ, हामी कहाँ छ त 0, हाम्रो भण्डारण छैन। भण्डारण नभएको हुनाले भोलि त्यहाँ चामल आउन रोकियो भने यहाँ भाउ यति बढेर जान्छ कि यहाँको पोलिटिक्स थाम्नै गाह्रो पर्छ।